अब यहाँ हेर अर्को यो 3 बिट असिन्क्रोनस काउन्टर भयो। अब यो मैले अघि खासै धेरै एक्सप्लेन गरेको छैन। यसमा हेर्दाखेरि जस्तो असिन्क्रोनस काउन्टर भन्ने बित्तिकै जहिले पनि के बुझ्नु भने अघि भने जस्तो एउटाको आउटपुट अर्कोमा इनपुट दिनु पर्यो र दुईटा वेबाट दिन सकिन्छ। एउटा भनेको यदि पोजिटिभ एज ट्रिगर फ्लिपफ्लप युज गरेको छ भने कम्प्लिमेन्ट्री आउटपुटबाट अर्को फ्लिपफ्लपको क्लक इनपुटमा दिनु पर्यो र यदि नेगेटिभ एज ट्रिगर छ भने चाहिँ फेरि नन कम्प्लिमेन्ट्री आउटपुटबाटै अर्को फ्लिपफ्लपको क्लक इनपुटमा दिनु पर्यो। त्यो चाहिँ याद गर्नु है, त्यो चाहिँ नबिर्सिनु। जस्तो यदि फ्लिपफ्लपको एज चाहिँ फ्लिपफ्लपको ट्रिगरिङ टाइप चाहिँ नन के अरे राइजिङ एज छ भने त्यो केसमा चाहिँ बार आउटपुट भनेको कम्प्लिमेन्ट्री एउटा फ्लिपफ्लपको कम्प्लिमेन्ट्री आउटपुटबाट चाहिँ अर्को फ्लिपफ्लपको क्लक इनपुटमा दिनु पर्यो असिन्क्रोनस काउन्टरको केसमा है, एउटा वे। र त्यसको अर्को वे भनेको चाहिँ अर्कोमा देखाउँछु। अर्को वे भनेको चाहिँ यदि फलिङ एज टाइपको क्लक इनपुट छ भने फेरि नन कम्प्लिमेन्ट्रीबाटै अर्को फ्लिपफ्लपको क्लक इनपुटमा दिनु पर्यो। त्यो दुइटै के भयो त असिन्क्रोनस टाइपको काउन्टर भयो। अब त्यो रिजन चाहिँ के हो भन्दाखेरि यदि मैले अप र डाउन एउटा भयो, अप र डाउन होइन, अप र डाउन भनेको अर्को केस भयो। यो यसरी सप्लाई गरेर अप डाउन बन्छ भन्ने एउटा पार्ट भयो। र यदि यो वेमा गरिएन पोजिटिभ एज ट्रिगरमा पनि क्यू नटबाटै आउटपुट दियो, पोजिटिभ एज ट्रिगरमा नि यहीँबाट आउटपुट दियो भने चाहिँ के भन्दाखेरि एउटा सिङ्गल क्लक चाहिँ यो के हुन्छ सबै फ्लिपफ्लप 1 भइदिन्छ। सबैले राइजिङ एज पाउँछ। यो फर्स्ट फ्लिपफ्लप टगल हुने बित्तिकै यो क्यू नट 0 to 1 मा आउने बित्तिकै फ्लिपफ्लप 1 फेरि 0 to 1 मा आउँछ र फ्लिपफ्लप 2 पनि 0 to 1 मा पनि आउँछ र सबै नचाहिने डिरेक्सनमा जान्छ। त्यसरी हुन चाहिँ डाउन काउन्टर बन्छ भन्न चाहिँ। तर हामीले अप काउन्टरको मात्रै कन्डिसनलाई कन्सिडर गर्दाखेरि चाहिँ हाम्रो सिक्वेन्स भनेको यो सिक्वेन्स मेन्टेन गर्नु नै पर्ने हुन्छ तीनवटा फ्लिपफ्लपलाई कम्बाइन गर्दाखेरि। त्यही भएर यो सिक्वेन्स मेन्टेन हुने केस भनेको चाहिँ यो कम्प्लिमेन्ट्री कनेक्सनबाट मात्रै हुन्छ। र अब यो टाइमिङ डायग्राम हेऱ्यो भने अब यो पोजिटिभली एज ट्रिगर छ भने फर्स्ट क्लक पल्समा चाहिँ क्यू नट जहिले पनि यो फ्लिपफ्लप 0 एभ्री क्लक पल्समा जहिले पनि यो फ्लिपफ्लप 0 टगल हुनै पर्यो। तिमीले हेऱ्यो भने एभ्री क्लक पल्समा यो टगल भएको छ। सेकेन्ड क्लक पल्समा 1 बाट 0, थर्डमा फेरि 0 बाट 1, फोर्थमा फेरि 1 बाट 0, फिफ्थमा फेरि 0 बाट 1 हैन। यो एभ्री क्लक पल्समा यो फ्लिपफ्लप टगल हुन्छ नि, एभ्री दुईवटामा यो टगल हुन्छ। अब हाम्रो टार्गेट भनेकै पनि त्यही नै हुन्छ। जस्तो एभ्री क्लक पल्समा यो फ्लिपफ्लप टगल हुनु पर्यो, यसले स्टेट चेन्ज गर्नु पर्यो। एभ्री दुईवटामा Q1 टगल हुनु पर्यो, एभ्री चारवटामा Q2 टगल हुनु पर्यो। अनि त्यो यो वेमा फ्लिपफ्लपले अपडेट गरे फ्लिपफ्लपको आउटपुट चेन्ज भइरहेछ। त्यो रिजनले यो काउन्टर भन्यो। जस्तो फर्स्ट क्लक पल्समा 001 भयो नि, सेकेन्डमा 010, थर्डमा 011, फोर्थमा 100, यसरी 1 2 3 4 हुँदै हुँदै सबै 111 भइसकेपछि टगल भएर फेरि 00 मा आउने भयो, जुनलाई त्यो रिसाइकल भनेको छ। अब यो टाइमिङ डायग्राम सजिलै बुझिन्छ। फर्स्टमा यो ट्रिगर भयो, फ्लिपफ्लप 0 ट्रिगर भयो, टगल भयो, 0 बाट 1 मा भयो। इनिसियली सबै 0 छ भन्ने एज्युम गर्यौँ। अनि त्यो रिजनले गर्दाखेरि यो चाहिँ पहिला क्यू नट चाहिँ 1 थियो भने क्यू नट चाहिँ फर्स्ट फ्लिपफ्लपमा क्लक पल्समा के भन्दाखेरि 0 मा चेन्ज भयो, 1 बाट 0 मा आयो। जुनले गर्दाखेरि चाहिँ यो फ्लिपफ्लप 1 लाई चाहिँ के हो भन्दाखेरि नेगेटिभ एज इनपुट आयो, जुनले यो फ्लिपफ्लपलाई टगल गरेन, ट्रिगर गरेन। त्यही हुनाले यो दुइटै 0 र 0 को स्टेटमा बसेर यो 1 भयो। अब सेकेन्ड केसमा चाहिँ के भयो भन्दाखेरि सेकेन्ड केसमा फर्स्टमा अब अहिले यसलाई हेर्दाखेरि यो 1 छ, यो 0 छ र यो 0 छ। अनि सेकेन्ड क्लकमा यो क्लकमा हेर्दाखेरि चाहिँ के भन्दाखेरि यो 1 बाट 0 मा चेन्ज भयो, किनभने यो एभ्री क्लक पल्समा टगल हुन्छ। यो 1 बाट 0 मा चेन्ज हुँदा यो अघि के थियो नि, यो 1 हुँदाखेरि यहाँ 0 थियो र यो 1 बाट 0 मा चेन्ज हुँदा यो चाहिँ फेरि अपोजिटली 0 to 1 मा चेन्ज भयो, जुनले गर्दा यो क्लक पल्स यो फ्लिपफ्लपको क्लकमा चाहिँ राइजिङ एज क्लक एपियर भयो, जुनले चाहिँ यो 0 बाट 1 मा चेन्ज गरायो। अनि यो 0 बाट 1 मा चेन्ज गराउँदा यो अघि 1 थियो, यो 1 बाट 0 मा गयो, जुनले फेरि यसलाई
फलिङ एज इनपुट दियो फ्लिप फ्लप 2 लाई, जुनले यो फ्लिप फ्लपमा चेन्ज भएन फलिङ एजको रिजनले। यसरी के भन्दाखेरि सेकेन्ड क्लक पल्समा चाहिँ 0 1 0 भयो, जुन चाहिँ हामीले यहाँनिर याद देख्न सक्छौँ। सेकेन्ड यो ट्रिगर पोइन्टमा चाहिँ के भएको छ भन्दाखेरि Q0 चाहिँ 1 बाट 0 भएको छ, Q1 0 बाट 1 भएको छ, र Q2 चाहिँ चेन्ज भएको छैन। त्यसैगरी अगाडि बढ्दै गएर हेर्न सक्छौँ। अनि मैले चाहिँ अब अलिकति अगाडि बढेर सबै 1 1 1 भएको केस देखाउँछु र कसरी यो साइकल ब्याक हुन्छ या 0 0 मा चेन्ज हुन्छ। जस्तो यो तिनटै 1 1 1 छ र क्लक दिएँ भने चाहिँ यो के भयो भने यो चाहिँ 1 बाट 0 मा आयो। अब यो 1 हुनु भनेको यो 0 हुनु थियो र यो 0 बाट 1 मा भयो, जुनले गर्दाखेरि चाहिँ यो फ्लिप फ्लप को आउटपुटले चाहिँ अर्को अगाडिको फ्लिप फ्लप 1 लाई चाहिँ राइजिङ एज क्लक पल्स दियो, जुनले गर्दाखेरि फेरि यो टगल भयो। यो 1 बाट 0 मा आयो, यो 1 बाट 0 मा आउनु भनेको यो पहिला 0 यो 1 हुँदाखेरि यो 0 थियो र यो 0 बाट 1 मा आयो, जुनले फेरि यो फ्लिप फ्लपलाई के दियो भन्दाखेरि राइजिङ एज पज थियो र त्यो राइजिङ एजले गर्दाखेरि फेरि यो 1 बाट 0 मा चेन्ज भयो। त्यसैगरी सबै फ्लिप फ्लप कम्बाइनिङली 1 बाट 0 मा चेन्ज भयो। अनि 8th क्लक पल्समा के भइरहेछ त हेऱ्यो भने जस्तो 7th मा सबै 1 1 1 छ भने 8th क्लक पल्समा चाहिँ यो राइजिङ एजमा सबै 1 भएको केसमा चाहिँ रिसाइकल्स ब्याक टु 0 सबै 0 0 मा चेन्ज भयो। अब यो रिपल, यो असिन्क्रोनस रिपल काउन्टर भनेको यहाँनिर म त्यो रिपलको पोइन्ट जोड्छु। किन रिपल जोड्ने चाहिँ यो खासै इम्पोर्टेन्ट त होइन। सुरुमा यो टगल हुन्छ, त्यसपछि यो टगल हुन्छ र त्यसपछि यो टगल हुन्छ। यिनीहरू आइडियल्ली एट वन्स एकैचोटि टगल हुने होइन, एउटाको अपरेसन भइसकेपछि यसको अपरेसन हुन्छ र यसको अपरेसन भइसकेपछि यसको अपरेसन हुन्छ। अनि त्यो रिजनले गर्दाखेरि रिपल वेमा यो काउन्टर चेन्ज हुन्छ। हुन चाहिँ विदिन अ धेरै सानो फ्र्याक्सन अफ सेकेन्ड या विदिन अ स्प्लिट अफ सेकेन्ड भनेर हुन्छ, धेरै सानो टाइममै यो सबै चेन्ज भइसक्छ। तर पनि के हुन्छ भन्दाखेरि एकपछि अर्को चेन्ज हुनलाई सर्टेन टाइम लाग्छ या सर्टेन डिलेमा मात्रै चेन्ज हुन्छ र त्यो कारणले गर्दाखेरि पनि यसलाई रिपल काउन्टर भनेर भनिन्छ। अब यो बुझ्यो होइन?